कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यन्त्रीकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता कार्यहरू मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना स्वरूप प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको स्थापना गरिएको थियो। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्ग निर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आर्थिक वर्ष 2073-74 देखि लागू हुने गरी 10 वर्ष अवधिको लागि सञ्चालनमा ल्याइएको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र अर्थात् बकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र अर्थात् ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र अर्थात् जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र अर्थात् सुपर जोन विकास कार्यक्रम गरी जम्मा 4वटा सम्भागहरू रहेका छन्। यसै मध्येमा प्रदेश नम्बर 1 को सुनसरी जिल्लामा अदुवा बेसार जोन, माछा जोन, बङ्गुर जोन, धान जोन र तरकारी जोन गरी 5वटा जोनहरू सञ्चालनमा रहेका छन्। सुनसरी जिल्लामा आर्थिक वर्ष 2073-74 मा अदुवा बेसार जोनबाट धरान क्षेत्रमा सुरु भएको थियो। त्यसपछि 2074-75 मा धान जोन र माछा जोन साथै 2076-77 मा बङ्गुर जोन तथा तरकारी जोनहरू सञ्चालनमा रहेका छन्। अदुवा बेसार जोन अन्तर्गत धरान उपमहानगरपालिकाका सबै वडाहरू, बराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्म सञ्चालनमा रहेको छ। माछा जोन कार्यक्रम चाहिँ बराहा क्षेत्र नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्म, रामधुनी नगरपालिकामा वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म, इनरुवा नगरपालिकामा 3 नम्बर वडा र कोशी गाउँपालिकामा समेत 3 नम्बर वडामा लागू भइरहेको छ। यसैगरी बङ्गुर जोन कार्यक्रम धरान उपमहानगरपालिकाका धेरै वडाहरू, बराहा क्षेत्र नगरपालिकाका सबै वडाहरू, इटहरी उपमहानगरपालिकाका 18 र 19 नम्बर वडा, रामधुनी नगरपालिकाका अधिकांश वडाहरूमा सञ्चालित रहेको छ। साथै धान जोनको कार्यक्षेत्र रामधुनी नगरपालिकाका वडा नम्बर 6 र 7, इटहरी उपमहानगरपालिकाको वडा नम्बर 15, दोहबी नगरपालिकाका 11 र 12 नम्बर वडा, गढी गाउँपालिकामा वडा नम्बर 3 र 4 मा सञ्चालन आइरहेको छ। साथै तरकारी जोन अन्तर्गत बर्जु गाउँपालिकाको वडा नम्बर 5 र देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 1 देखि 6 नम्बर वडाहरूमा सञ्चालन आएको जानकारी गराउँदै हुनुहुन्छ सुनसरी परियोजनाका प्रमुख दिपेन्द्र पोखरेल। सुनसरी जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 5वटा जोनहरू हाल सञ्चालनमा रहेको अवस्था छ। अब सुनसरी जिल्लामा सबैभन्दा प्रथम आर्थिक वर्ष 73-74 मा अदुवा बेसार जोनको नामबाट चाहिँ धरान क्षेत्रमा चाहिँ स्थापित भई सञ्चालनमा आएको हो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। त्यस पश्चात यो 74-75 मा चाहिँ धान जोन र माछा जोन दुईटा जोनहरू थप भएको थियो र 76-77 मा चाहिँ आइसके पश्चात बङ्गुर जोन र तरकारी जोन गरी हाल अहिले 5वटा जोनहरू सञ्चालनमा रहेको छ। अदुवा बेसार जोन अब हाम्रो धरान उपमहानगरपालिकाको सबै वडाहरू र बराहा क्षेत्र नगरपालिकाको 1 नम्बरदेखि 6 नम्बर वडामा सञ्चालनमा रहेको अवस्था छ। अब त्यस्तै गरी बङ्गुर जोनको क्षेत्र धरान उपमहानगरपालिकाका धेरै वडाहरू, बराहा नगरपालिकाका सबै वडाहरू, इटहरी उपमहानगरपालिकाका 18 र 19 नम्बर वडा, त्यस्तै गरी रामधुनी नगरपालिकाका धेरै वडाहरूमा बङ्गुर जोन कार्यक्रम सञ्चालन रहेको छ। त्यस्तै गरी माछा जोनको कुराहरू गर्नुपर्दाखेरि बराहा क्षेत्र नगरपालिकाको सबै वडाहरू 11वटा वडाहरू, रामधुनी नगरपालिकाको 9वटा वडाहरू, त्यस्तै गरी कोशी गाउँपालिकाको 3 नम्बर वडा र इनरुवा नगरपालिकाको 3 नम्बर वडामा चाहिँ माछा जोन सञ्चालनमा रहेको छ। धान जोन सुनसरी जिल्लाको रामधुनी नगरपालिका 6 र 7 नम्बर वडा, जहाँ चाहिँ चैते धानको बढी कभरेज एरिया पनि छ त्यो क्षेत्रमा। त्यस्तै गरी इटहरी उपमहानगरपालिकाको वडा नम्बर 15, दुबी नगरपालिका 11 र 12 नम्बर वडा, त्यस्तै गरी गढी गाउँपालिका 3 र 4 नम्बर वडामा धान जोन कार्यक्रम सञ्चालनमा रहेको छ। र हाम्रो 5औं भनेको तरकारी जोन देवानगञ्ज गाउँपालिकाको 6वटा वडाहरू 1 देखि 6 नम्बर वडा र बर्जु गाउँपालिकाको वडा नम्बर 5 मा तरकारी जोन कार्यक्रम चाहिँ सञ्चालनमा रहेको अवस्था छ।
परम्परागत कृषि प्रणालीलाई विकसित गरी वैज्ञानिक प्रविधिको अवलम्बन गर्दै कृषि पेशालाई विशिष्टीकरण र व्यावसायीकरण मार्फत औद्योगिकीकरणको निमित्त कृषकलाई नयाँ प्रविधितर्फ आकर्षित गर्न उत्प्रेरित गर्ने र सोको अभ्यास गराउँदै यस्ता प्रविधिको अवलम्बन गराउने उद्देश्य अनुरूप कृषि प्रविधिलाई सरल र सहज रूपमा कृषकमाझ पुर्याउनु आजको आवश्यकता हो। कृषकहरूलाई एकत्रित गर्दै प्रविधि र यन्त्रीकरणतर्फ आकर्षित गर्दै कृषि आधुनिकीकरण र औद्योगिकीकरण हुनु पनि आजको आवश्यकता हो। यही आवश्यकतालाई मध्यनजर गर्दै उत्पादन र बजारलाई समेत व्यवस्थित गर्ने कार्यमा परियोजनाले काम गरिरहेको र अझै बढी भन्दा बढी कृषकहरूलाई लाभान्वित गराएर कृषकको आय स्तर वृद्धि गर्नको लागि परियोजनाले कोसेढुङ्गा साबित बन्न खोजिरहेको छ। उत्पादन र बजारलाई समायोजन गर्ने हो भने अझै यस्ता कार्यक्रमले सार्थकता पाउने कुरा सार्दै हुन्छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 का सचिव निरु दाहाल पाण्डे। यो कार्यक्रमले चाहिँ त्यो पनि विकास भएको छ, किनभने अब व्यवसायीकरण भन्ने बित्तिकै हामी चाहिँ अब भनौँ न भ्यालु चेनमा जानुपर्ने हुन्छ। यो कसैले उत्पादन गर्छ त्यसपछिबाट त्यसको चाहिँ प्रोसेसिङहरू गर्ने भएकोले त्यसमा सामूहिक रूपमा गएका छौँ र जस्तो भनौँ न अब त्यो पकेटका कार्यहरू चाहिँ स्थानीय तहबाट हुन्छ, ब्लकका कार्यहरू हाम्रा ज्ञान केन्द्र र विज्ञ केन्द्रहरूबाट भएको छ भने जोनमा चाहिँ अब ती सबै ब्लकहरू मिलेर चाहिँ पकेट मिलेर ब्लक बन्यो, ब्लक मिलेर जोन बन्ने भएकोले चाहिँ सामूहिकताको भावना चाहिँ त्यहाँबाट आएको छ र उत्पादन र उत्पादकता पनि केही मात्रामा त्यो वरिपरिको लिने भएको सामूहिक रूपमा आउनुपर्ने नै भएर यो जोनको कार्यक्रमहरूले चाहिँ समूहमा काम गर्ने ऊ चाहिँ बढेको छ। उत्पादन गर्ने प्रोसेसिङ गर्ने कामहरू चाहिँ अगाडि बढेको छ। सुनसरी जिल्लामा परियोजनाका विभिन्न कार्यक्रमहरू सञ्चालन पश्चात धेरै सकारात्मक परिवर्तन भएको पाइएको छ। कार्यक्रमले समेटेका मासु पसल सुधार गरिएका विभिन्न 16 ठाउँहरूमा पशु वत्सला तथा मासु जाँच ऐन 2055 को मापदण्ड अनुसार चलाइएको पाइएको छ। परियोजनाको मासु पसल सुधार कार्यक्रम अन्तर्गत सहयोग पाउनुभएका धरान उपमहानगरपालिका वडा नम्बर 8 मा मासु पसल सञ्चालन गर्दै आउनुभएका न्यू श्रेष्ठ कोल्ड स्टोर एन्ड सप्लायर्सका सञ्चालक रविन्द्र श्रेष्ठलाई परियोजनाको कार्यक्रमले आफ्नो पसल सुधारिएको र उपभोक्ताले समेत स्वस्थ मासु सेवन गर्न पाइरहेको कुरा सार्दै हुनुहुन्छ। मेरो पहिला चाहिँ हजुर मेरो दोकान एकदम जीर्ण थियो हजुर। अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ हजुर हामीले सहयोग पाएको हुनाले हाम्रो पसल सुधारिएको छ। सुधारिनुको साथसाथै हाम्रो सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले पनि स्वच्छ सुलभ राम्रो तरिकाको मासु खानु पाउनु भएको छ, स्वस्थकर मासु खानु पाउनु भएको छ। र मेरो विचारमा अझै पनि प्रधानमन्त्री कृषि आधुनिकीकरणले यस्तै अवसरहरू ल्याएर अझ हामीलाई सहयोग गरेमा हामी जस्ता किसानलाई सहयोग गर्ने एउटा मध्यस्थी भन्ने एउटा सानो व्यापारीहरू खुसी हुनेथ्यौँ होला भन्ने आशा राखेको छौँ। सर्वसाधारण जनताको स्वास्थ्य र हित कायम राख्न मासु तथा मासुबाट बन्ने खाद्य पदार्थमा मिसावट रोक्न र मासुमा हुने स्वस्थता तथा मासुको स्वाभाविक गुण बिग्रन नदिई उपयुक्त स्तर कायम राख्नको लागि पशु वत्सला स्थापना गर्ने र मासु जाँच गर्ने सम्बन्धमा व्यवस्था गर्न तत्कालीन राजा श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेवको शासनकालको 27औं वर्ष अर्थात् विक्रमसम्म 2055 सालमा पशु वत्सला र मासु जाँच ऐन 2055 तत्कालीन संसदले पारित गरेको थियो। सोही मापदण्डलाई पालना गर्दै सुनसरी जिल्लामा बङ्गुर जोन अन्तर्गतको कार्यक्रमले वत्सला निर्माणलाई प्राथमिकता दिएको र धरान उपमहानगरपालिकासँगको सहकार्यमा उक्त ऐनलाई लागू गर्न तत्काल नीतिगत निर्णय समेत गरिने बङ्गुर जोनको योजना रहेको छ। वध गर्न ल्याइएका पशुहरूको स्वास्थ्य परीक्षण गर्नु अघि र स्वास्थ्य परीक्षण गरी वध गर्न योग्य पशु राख्ने छुट्टा छुट्टै स्थानको व्यवस्था भएको हुनुपर्ने, बिरामी पशु राख्ने अलग्गै स्थानको व्यवस्था भएको, वध गर्नुभन्दा अघि पशुको स्वास्थ्य परीक्षण अर्थात् एन्टिमोर्टम एक्जामिनेसन गर्नको लागि आवश्यक स्थानको व्यवस्था भएको, वध गर्नुभन्दा अघि बेहोस गराउने अर्थात् स्टरिङ, वध गरेपछि रगत निथोर्ने अर्थात् ब्लिडिङ, छाला काट्ने, खुइल्याउने, मासु सफा गर्ने तथा आन्द्राभुँडी तह लगाउने र सफा गर्ने छुट्टै स्थानको व्यवस्था भएको हुनुपर्ने मापदण्ड रहेको छ। बङ्गुर जोन अन्तर्गत धरान उपमहानगरपालिका वडा नम्बर 6 पानबारीमा रहेको धरान वत्सला प्रणालीलाई परियोजनाले अनुदान सहयोग गरेको थियो। 2076-77 मा अनुदान प्राप्त गरिसकेपछि सरकारी मापदण्ड अनुसार आवश्यक पर्ने सबै भौतिक निर्माण र विभिन्न आवश्यक मेसिन तथा औजारहरू समेत उपलब्ध गराइएको पाइएको छ। परियोजनाले गरेको 15 लाख अनुदान सहयोगले वत्सला निर्माण गर्नको लागि निकै सहयोग भएको अनुभव सुनाउँदै हुनुहुन्छ धरान वत्सला प्रणालीका अध्यक्ष मदन कुमार राई। बङ्गुर वत्सलालाई चाहिँ अब विशेष गरी हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आर्थिक वर्ष 76-77 मा चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। यो बङ्गुर जोन अन्तर्गत सुनसरीको बङ्गुर जोन अन्तर्गत चाहिँ धरान र बरा क्षेत्र गरेर दुई ठाउँलाई चाहिँ यो बङ्गुर वत्सलामा चाहिँ अब प्रधानमन्त्री कृषि आधुनिकीकरण
परियोजना बङ्गुर जोन तर्फबाट भएको थियो र त्यसमा चाहिँ हाम्रो VRC मिटमाट एन्ड अर्गानिक फुड्सले पनि यो अनुदान सहयोग हामीले चाहिँ प्राप्त गर्न सकेका थियौँ र यो चाहिँ अब हामीले 76-77मा चाहिँ अब यो अनुदान हामीले प्राप्त गऱ्यौँ। तत्पश्चात चाहिँ हामीले अब यो पानमारा धरान 6 स्थित चाहिँ हामीले यो क्षेत्रमा चाहिँ हामीले यो बच्चालाई स्थापना अहिले गर्न सफल भयौँ। यो चाहिँ प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको चाहिँ सहयोगमा। पछिल्लो समयमा बङ्गुर पालन व्यवसायमा धेरैको सहभागिता देख्न थालेको छ। कतिपय समुदायको सांस्कृतिक रूपमा पनि बङ्गुरको मासु अनिवार्य भएपछि ती जातिले सुँगुर र बङ्गुर पाल्नु स्वाभाविक थियो। तर पछिल्लो समयमा विभिन्न भोज भतेर तथा रेस्टुरेन्टको परिकारमा समेत बङ्गुरको मासु अनिवार्य जस्तै मानिएको छ। त्यसैले पनि व्यावसायिक रूपमै बङ्गुर पालन फस्टाउँदै गएको हो। बङ्गुर हिमाल, पहाड र तराई सबै क्षेत्रमा पाल्न सकिन्छ। व्यावसायिक रूपमा बङ्गुर पालन हुन थालेपछि मासु उत्पादन र यस क्षेत्रमा रोजगारीको समेत धेरै वृद्धि भएको छ। सुनसरी जिल्लामा बङ्गुर जोन लागू भएपछि बङ्गुर पालनको क्षेत्र अझै विस्तार बनेको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 19 भवानीपुरका बम बहादुर गिरीले बङ्गुरका विभिन्न जातका पाठापाठी उत्पादन गरी बिक्री वितरण समेत गरिरहनु भएको छ। बङ्गुरको आधुनिक ब्रिड अर्थात् पेडिग्री रेकर्ड सहितको सिमेन उत्पादन, नस्ल सुधार गरी तयार गरिएका विभिन्न जातका पाठापाठीहरू उत्पादन गरी बङ्गुर स्रोत केन्द्रको रूपमा स्थापित हुन यस बङ्गुर फार्मलाई परियोजनाले अनुदान सहयोग गरेको थियो। धरानी कालो बङ्गुर, न्युयोर्क, योर्कसायर, हेम्पसायर जस्ता जातका बङ्गुरका पाठापाठीहरू समेत उत्पादन गरिरहेको छ। यो फार्मले परियोजनाको सहयोगले फार्म सञ्चालन र निरन्तरतामा निकै सहयोग पुगिरहेको छ। बङ्गुर व्यवसाय काम गर्दै जाँदाखेरि आजको दिनमा मलाई ठुलो राहत कहाँबाट आएको छ भने प्रधानमन्त्री कृषि बङ्गुर जोन धरानबाट बङ्गुरको नस्ल सुधार केन्द्र स्थापना गर्नको लागि साथै इनब्रिडिङ हुनबाट बचाउनको लागि फ्रोजन सिमेन्टसम्म ल्याएर बङ्गुरलाई चाहिँ असल तरिकाले उत्पादन गरिकन हामी किसान कहाँ लाने एउटा सोचले यो कामहरू सुरु भइरहेको छ र आजबाट चाहिँ बङ्गुरको सिमेन्ट निकाल्ने कामहरू पनि भइसकेको छ। यो भएको कारणले गर्दाखेरि म लगायत हामी जिल्ला मात्रै नभएर अन्य जिल्लाको किसानहरूलाई पनि लाभान्वित हुनेछौँ भन्ने आशा राखेको छु। बङ्गुर पालन व्यवसाय फस्टाउन थालेपछि व्यक्तिगत रूपमा मात्रै नभएर सामूहिक रूपमा पनि बङ्गुर पालन गर्न थालिएको छ। यसको ज्वलन्त उदाहरण धरान उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको किरातेश्वर कृषि सहकारी संस्थालाई लिन सकिन्छ। सामूहिक रूपमा बङ्गुर पालन गरिएको यो नमुना फार्म पनि हो। परियोजनाले बङ्गुर जोन कार्यक्रम अन्तर्गत बङ्गुर प्रबन्धनका लागि विभिन्न शीर्षकमा गरेको सहयोगले 81 वटा बङ्गुरको खोर स्थापना गरेको थियो। परियोजनाले उक्त सहकारीलाई मोडेल फ्याटेनर केन्द्रका रूपमा स्थापना गर्ने लक्ष्य राखेको जानकारी पाइएको छ। यो परियोजना चाहिँ लगभग नभनौँ फिक्स नै 58 लाखको 50% चाहिँ अब परियोजना दाताले दिएको रकम हो। यसमा हामीले 20% चाहिँ हाम्रो संस्थाबाटै निकाल्नुपर्ने थियो र 15% चाहिँ स्थानीय सरकार नगरपालिकाबाट चाहिँ प्रदान भएको छ र 15% मध्येको 8,70,000 नगरपालिकाले 58 लाखको 50% चाहिँ के अरे जोन बङ्गुर जोनले हामीलाई दिनुभएको र हामीले हाम्रो तर्फबाट चाहिँ 20,30,000 निकाल्नु पर्नेमा हामीले त्योभन्दा बढी निकालेर चाहिँ हामीले लगानी गरिरहेको छ। किनभने इस्टिमेटभन्दा हामीले बढी काम पनि गरियो। अनि जस्तै हामीले अब 59 वटा खोर चाहिँ नयाँ निर्माण गर्नुपर्नेमा हामीले 81 वटा गऱ्यौँ र पुरानै खोरहरूलाई पनि हामीले त्यसलाई परिमार्जन गरेर सबै ट्रस्ट युज गरेर चाहिँ हामीले अहिले बन्दिलो तरिकाले बनाएको हो। त्यसले गर्दा लगानी हाम्रो बढी परेको। 2070 सालबाट स्थापित यस किरातेश्वर सहकारी संस्थाले सुरुवाती फेजमै भूकम्पको सामना गर्नु पर्यो। धेरै नोक्सानी पनि भयो, तर निरन्तरता नै सफलता हो भन्ने प्रतिबद्धता अनुसार अगाडि बढिरह्यो सहकारी संस्था। यस सहकारी संस्थालाई परियोजनाले बङ्गुर जोन कार्यक्रम अन्तर्गत मिनी बङ्गुर पार्क कार्यक्रम अन्तर्गत नयाँ खोर निर्माण, खोरको स्तर उन्नति, गेट निर्माण, तारबार, कर्मचारी आवास, पानी ट्याङ्क निर्माण, अफिस, सभा हल लगायतका कार्यको लागि 50% अनुदान अर्थात् 29 लाख सहयोग गरेको कुरा सार्दै हुनुहुन्छ संस्थाका उपाध्यक्ष बोम बहादुर राई। चारोको अभावले गर्दा फेरि हामीले केही बिक्री वितरण पनि हामी गऱ्यौँ। गर्दाखेरि हामी धेरै घाटामा पऱ्यौँ र फेरि पछि यो हामी निरन्तर हामी गयौँ, हामी आयौँ। अहिलेसम्म आउँदाखेरि पछि यहाँ यो अहिलेको समय यो के अरे केही अनुदान हामीले पायौँ
र यो अनुदान पाएपछि यहाँ अहिले धेरै अलि त हामी हाम्रो व्यवस्था राम्रो भएको छ। अहिले चाहिँ हामी आशावादी छौँ र अहिले भविष्यमा हामी धेरै हाम्रो चाहिँ अब वार्षिक 1600देखि 2000सम्म हाम्रो पाठापाठी उत्पादन गर्ने हाम्रो योजना छ। त्यसपछि हाम्रो 200देखि 500वटा चाहिँ हाम्रो मासुमा उत्पादन गरेर हामीले बजारमा मार्केटिङ गर्ने हाम्रो योजना छ र यस्तै कुरोहरू हाम्रो यहाँ अहिले धेरै योजनाहरू अब हाम्रो अगाडि बढाउँदैछौँ। उत्पादन मात्रै व्यवसायीकरण होइन, उत्पादित वस्तु बजारमा बिक्री पनि हुनुपर्छ। मासु उत्पादन र प्रशोधनको लागि परियोजनाले संलग्न भएर गरेका कामहरू प्रभावकारी भएको पाइएको छ। बङ्गुर बत्सला स्थापना र रेफ्रिजरेटर भ्यान खरिदमा 50% अनुदान पाएको अनुदानले बराहा क्षेत्र नगरपालिका वडा नम्बर 6 का ध्यानबहादुर राईले गरिरहेको व्यवसायलाई निकै सहजीकरण भएको छ। एक ठाउँबाट अर्को ठाउँमा मासु जन्ने पदार्थ लैजाँदा त्यसको गुणस्तर बिग्रन नदिन रेफ्रिजरेटर भ्यानको ठूलो भूमिका छ र परियोजनाले बत्सला स्थापना र रेफ्रिजरेटर भ्यान खरिदमा दिएको अनुदान एग्री प्योर प्रालीको व्यवसायको स्तरमा समेत वृद्धि भएको सञ्चालक ध्यानबहादुर राईको महसुस छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 2076 सालमा उहाँहरूले जुन प्रस्तावना आह्वान गर्नुभएको थियो त्यसमा मैले दुईटा प्रस्तावना पेश गरेको थिएँ। एउटा थियो मासु बङ्गुर बधशाला स्थापना बधस्थल स्थापना गर्ने र दोस्रो चाहिँ रेफ्रिजरेटर भ्यान खरिद 50% अनुदानमा थियो र मैले दुईटामा नै प्रस्तावना पेश गरेको थिएँ र त्यो दुईटामा नै मैले अनुदान प्राप्त गरेको छु। त्यसले मलाई दुईटा कुरोमा सपोर्ट गरेको छ। एउटा मैले बधशाला त स्थापना भए सँगसँगै अब मसँग जति पनि बधस्थलबाट निस्केको मासुहरूलाई मैले डेलिभरी गर्नुपर्ने कुरा थियो। त्यसमा चाहिँ यो रेफ्रिजरेटर भ्यानले धेरै नै ठुलो भूमिका खेलेको छ। जस्तै मैले यदि बधशाला एकातिर लिन्थेँ र अर्कोपट्टि मसँग रेफ्रिजरेटर भ्यान हुन्थेन भने यो अत्यन्तै घातक हुन्थ्यो। अहिले चाहिँ परिपूरक जस्तो भएको छ। बधस्थल स्थापना र यो रेफ्रिजरेटर भ्यान यो दुईटै मैले लिएको छु। अहिले नेपालमा माछा पालनको सुरुवात तत्कालीन राजा रणबहादुर शाहको शासनकालदेखि सुरुवात भएको इतिहास छ। तत्कालीन समयमा बालाजुमा 22 धारा बनाई माथिल्लो भागमा पोखरी निर्माण गरी सहर र कत्ले लगायतका स्थानीय जातका माछा पालन सुरु गरिएको थियो। त्यति बेला ठूला भवन तथा दरबारको सौन्दर्य बढाउने उद्देश्यका साथ रङ्गीन माछा पालन गरेर निजी स्तरमा पोखरी निर्माण गरी खाने माछा पालनको पनि सुरुवात भएको बताइन्छ। नेपालमा हालसम्म आउँदा माछा पालन क्षेत्रले राम्रै फर्को मारेको पाइन्छ। परियोजनाले नयाँ प्रजाति अर्थात् सौन्दर्यका लागि पालिने अर्नामेन्टल माछाको उत्पादन तथा प्रजननको लागि पनि नर्सरी निर्माणमा सहयोग गरेको छ। परियोजनाले बराहा क्षेत्र नगरपालिका 8 मा रहेको एभरेस्ट एक्वापोनिक्स एन्ड फिश फार्मलाई पोखरी निर्माण लगायतमा सहयोग गरे पश्चात निकै सहजीकरण भएको कुरा सुनाउन आतुर हुनुहुन्छ सञ्चालक सुरेश कुलु। प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ हामीलाई धेरै कुराहरू उपलब्ध भएको छ। जस्तै तपाईँको यहाँ तल नर्सरी ब्रिडिङको लागि नर्सरी देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर हाम्रो सोलर प्यानल छ र हाम्रो वाटर रिजर्भ ट्याङ्क र हाम्रो स्पेसल सबभन्दा अगाडि चाहिँ हाम्रो जुन यो पोखरीहरूको हाम्रो जस्तै अहिले 14वटा पोखरी छ। यो पोखरी निर्माण गर्नको लागि चाहिँ उहाँहरूको धेरै ठुलो सहयोग पाएको छौँ र उहाँहरूले गर्दाखेरि हामी धेरै अझै प्रोत्साहित भएको छौँ। नेपालमा माछा पालनको उज्जवल भविष्य हुँदाहुँदै पनि केही नीतिगत समस्या, पूर्वाधार, प्रविधि र लगानीको अभावमा अपेक्षा अनुसार यसको विस्तार हुन नसकेको देखिए पनि किसान र उपभोक्ताहरूको माछा मोहले गर्दा विस्तार हुने क्रम बढ्दो नै छ। सरकारले पछिल्लो समय आधुनिकीकरण र व्यवसायीकरण मार्फत मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ विभिन्न अनुदान कार्यक्रम अगाडि सारेको छ। यसै मध्येमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले खाद्यान्नमा जस्तै विभिन्न 16 जिल्लामा माछाको पकेट, जोन, सुपर जोन र ब्लक कार्यक्रम सञ्चालनमा ल्याएको छ। सुनसरी जिल्लामा परियोजनाले कृषकलाई विभिन्न सहयोगहरू गर्दै आएको छ। करिब 5 बिघा क्षेत्रफलमा फैलिएको माछा फार्मलाई सोलर सिँचाइ प्यानल सेट, माछा पोखरी निर्माण लगायतमा दिएको अनुदानले फार्मलाई थप व्यवस्थित बनाउन सकेको अनुभव सार्दै हुनुहुन्छ सम्बर बहादुर श्रेष्ठ। पानी बोरिङको लागि यो सोलर दिनुभएको छ हैन, मोटर दिनुभएको छ। अनि जस्तै लाइन नहुँदाखेरि चाहिँ अब सोलरबाट चाहिँ माछालाई चाहिँ अक्सिजन यो गर्नको लागि अब उहाँहरूले यो गर्नुभएको छ। नेपालमा करिब 1 दर्जन माछाका दाना उत्पादन उद्योग सञ्चालनमा रहेका छन्। विद्यमान अवस्थामा माछालाई करिब 1,04,000 मेट्रिक टन दाना आवश्यक पर्ने भए पनि नेपालमा भने करिब 8,000 मेट्रिक टन मात्र उत्पादन हुँदै आएकाले बाँकी छिमेकी मुलुक भारतबाट आयात भइरहेको छ। तर स्वदेशी दाना उद्योगलाई सरकारले प्रोत्साहित गर्न नसकेको कारण
परनिर्भरता घट्न नसकेको दाना व्यवसायीले बताइरहेका बेला सुनसरीमा रहेको परियोजनाले नेपाली दाना उद्योगलाई प्रोत्साहन गर्न 50% अनुदानमा उद्योग स्थापनाका लागि गरेको सहयोग माछाको प्रबन्धनको लागि गतिलो उदाहरण पनि हो लक्ष्मी दाना उद्योग बराहा क्षेत्र 10 सुनसरी। सरकारबाट यस्ता खालका सहयोग पाएमा नेपाली उद्यमी अझै सक्षम र सबल बन्न सक्छन्। लक्ष्मी दाना उद्योगका सञ्चालक भीष्म अधिकारीलाई समेत परियोजनाले दिएको सहयोग संवाहक नै बनेको छ। परियोजना आइसकेपछि नि सुरुवात गरेको हामीले सुरुवात त्यसै सालदेखि सुरु गर्न खोजेको हो र पीएमपी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट यो भवन बनाउनको लागि सहयोग गरिदिनु भएको छ। अनि यो बिजुलीमा मिसिनरी बिजुलीमा अलिकति केही सहयोग गरिदिनु भएको छ। बजारीकरणको मार्केटिङको कुराहरू भयो, किसानहरूसँग भेटघाट गराइदिने कुरादेखि लिएर सबै कुरामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाकै योगदान छ। नेपालमा पछिल्लो समयमा बिउमाथिको परनिर्भरता बढिरहेको छ। नेपालमा धेरै ठाउँमा अन्न, तरकारी, दलहन, तेलहन लगायतका बालीहरूका बिउ समेत उत्पादन गर्न सकिने राम्रो सम्भावना रहेको छ। परियोजनाले बीज वृद्धि खेती कार्यक्रम अन्तर्गत भोकराहा नरसिंह नगरपालिका वडा नम्बर 2 कुसुवा तरकारी तथा बीज वृद्धि उत्पादन कृषक समूहलाई अनुदान सहयोग गरेको छ। बीज वृद्धि खेती कार्यक्रमले गरेको गोदाम घर निर्माण लगायतमा गरेको सहयोगले बिउ उत्पादनलाई राम्रै सहयोग पुगिरहेको कुरा सार्दै हुनुहुन्छ कुसुवा तरकारी तथा बीज वृद्धि उत्पादन कृषक समूहका अध्यक्ष चन्दन मेहता। परियोजना हाम्रो जस्तै पीएमएमपीबाट जुन अहिले सहयोग भएको छ नि त्यो सहयोग भनेको यो हाम्रो गोदाममा बिउ स्रोत केन्द्र गोदाम घर र सिड फलर जस्तै यो थ्रेसिङ सिड फलर चाहिँ निर्माण भयो। यसमा हाम्रो चाहिँ गाउँपालिका र समूह र उहाँको के भन्छ परियोजना भनेको पीएमएमपीबाट हाम्रो 30 लाख रुपियाँ आएको हो। 30 लाख र हाम्रो अरू 18 लाख कति हजार रुपियाँ हाम्रो संस्थाको छ समूहको। अनि गाउँपालिकाको पनि 3 लाख रुपियाँ चाहिँ यो सिड फलरको लागि उसको छुट्टै थियो, तर त्यो अब अहिले चाहिँ त्यसलाई छोडिदिउँ। तर हाम्रो यताको चाहिँ यो समूह र परियोजनाको पैसा जति एस्टिमेट सम्झौता भएको त्यो अनुसारले हाम्रो चाहिँ पैसा पनि आयो, काम पनि भयो। र अहिले अब हाम्रो लक्ष्य के छ भने यो बीज वृद्धि खेतीलाई बढाउने हामी लक्ष्य लिएका छौँ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्य अनुरूप आवश्यक प्रविधि यन्त्रीकरण प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता कामको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले विशेषतः महत्त्व दिएकै अवस्था हो र यसले सुनसरीमा पनि निरन्तरता पाउँदा पक्कै पनि धेरै किसानलाई निकै सहजीकरण भएको छ। रामधुरी नगरपालिका 6 मा रहेको सृजना कृषि फार्मले कस्टम हायर सेन्टरको रूपमा विभिन्न खालका प्रविधि र यन्त्रहरू किसानलाई सहज मूल्यमा उपलब्ध गराइरहेको छ। कस्टम हायरिङ सेन्टरकी सञ्चालक सृजना कटवालले अझै किसानहरूले यस्ता नयाँ प्रविधि र यन्त्रहरू माग गरिरहेको अनुभव सार्दै हुनुहुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ हामीले गत वर्ष ट्र्याक्टर, रोलावेटर, थ्रेसर, कल्टी, केजुएल सहितको जम्मा लागत 9,28,000मा चाहिँ पर्न गएको छ र गत वर्षबाट चाहिँ हामीले लगभग 8 बिघा जमिनमा चाहिँ खेतीपाती गर्न सहज हुन्छ भनेर चाहिँ यो सामग्रीहरू चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ हामीले प्राप्त गरेका छौँ। 50% अनुदानमा प्राप्त गरेका छौँ। कोशी गाउँपालिका वडा नम्बर 5 सुनसरीमा गरिएको कागती खेती गरिएको जमिन पूर्णतया बलौटे खालको छ, जसमा कागती राम्रो नै भएको देखिन्छ। नेपालमा नदी कटानबाट वर्षेनी हजारौं हेक्टर जमिन बालुवामा परिणत भएको हुन्छ, तर यस्तो जमिनमा खासै उपयोग भएको चाहिँ देखिँदैन। तर उपयोग गर्न सक्ने धेरै आधार हुन्छन्। यस्तै आधार मध्येको बलौटे माटोमा गरिएको यो एक कागती खेती सबैको लागि प्रेरणाको स्रोत बन्न सक्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुनसरीले कागतीका बिरुवा, थोपा सिँचाइ प्रविधि, मलखात लगायतका सामग्रीमा सहयोग गरेको थियो। 2065 सालदेखि बगरमा परिणत भएको यो जमिन आज हराभरा भएको छ र जमिनको सही सदुपयोग समेत भएको छ। अहिले चाहिँ हाम्रो 2065 भादोमा जुन बाँध काट्यो नि त्यसपछि यो जग्गा त हाम्रो बलुवा थियो। हाम्रो कोशी गाउँपालिकाको अध्यक्षज्यू पर हाम्रो राजस्थान भ्रमणमा लिएर गयो अनि त्यो त्यहाँको बालु हेर्दाखेरि मैले एउटा अध्ययन गर्यो कि त्यहाँको बालुवा र हाम्रो बालुवामा अलिकति फरक छ। त्यो बालुवामा हाम्रो कागती खेती हुन्छ भनेर मैले अध्यक्षजीले रिक्वेस्ट गर्यो अनि गाउँपालिकाको अध्यक्षजी पनि सहयोग गरिदियो। त्यसपछि हामी रोपाइ गऱ्यो अनि रोपाइ गर्दाखेरि अलिकति यस्तो प्रगति नै भयो 1 सालको अवधिमा।
अनि हाम्रो प्रधानमन्त्रीको कृषि आधुनिकीकरणबाट पनि हाम्रो सहयोग भयो अनि साझेदारीमा अनि यो चाहिँ सबैको अहिले 12-13 बिरुवा चाहिँ फल्ने लागेछ अनि अर्को फेरि सानो छ यो पहिले भर्खरै रोपेको हजुर हजुर सुनसरीको कोशी गाउँपालिकाले अध्यक्ष कृषि आधुनिकीकरण परियोजना सुरु गरेर मरुभूमि बनेको जग्गामा उपयुक्त खेती गर्ने योजना सहित अनुदान दिन थालेपछि अहिले बालुवामा सुन फलाउने योजनामा किसानहरू जुटेका छन्। करिब 12 वर्षसम्म बालुवा उडेको हेरेका स्थानीयहरू अहिले बालुवामा हुने खेतीले समेत सबैले लोभ्याएको छ। नमुनाको रूपमा सुरु गरेको कागती खेतीले उत्पादन दिन थालेपछि स्थानीयहरूमा आशाको दियो पलाएको र केही वर्षमै यहाँको कागती उत्पादनले सुनसरी जिल्लालाई आत्मनिर्भर बनाउने विश्वास व्यक्त गरेको र पालिकाले समेत सक्दो सहयोग र सहकारी गर्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारी। युजै नगरेका जग्गाहरूमा अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट साझेदारी गरेर अहिले हामीले कागती खेती चाहिँ प्रोत्साहित गरेका छौँ र त्यो कागती खेती पहिले पनि गाउँपालिकाले गरेको हो र गाउँपालिकासँग पहिले पनि 3-4 बिघा चाहिँ उसमा चाहिँ गर्दाखेरि हामीले सफल खेतीको रूपमा यसलाई चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले लिएका थियौँ र छ। त्यसकारण त्यसमा के भयो भने अहिले हाल आएर प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट साझेदारी गरेर अहिले 5600 बिरुवा वितरण गरेको छ कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरणले र त्यसमा 1500 बिरुवा हामीले पनि थपेका छौँ र अहिले 8 बिघा जग्गा हामीले के गरेका छौँ भने यो कागती रोपेका छौँ। किसानहरूले कागती रोपेका छौँ तर हाम्रो लक्ष्य भनेको के छ 25 बिघा भन्दा बढी एउटा चाहिँ जोन बनाएर कृषिको यो के कागतीको जोनै घोषणा गरेर त्यसलाई 25 बिघा भन्दा बढी लगाउने चाहिँ हाम्रो टार्गेट हो। त्यसमध्येमा 6 बिघामा अहिले अब ड्रिप सिँचाइको पनि डेभलप भइसकेको छ 6 बिघामा र बाँकी पनि हुने क्रममा छ त्यो 2 बिघा पनि हुने क्रममा छ र त्यसमध्येमा पनि अलि महत्त्वपूर्ण कुरा के छुटाए जस्तो लागिरहेछ भने मलाई यो अहिले हामीसँग जुन जलकुम्भी छ त्यो जलकुम्भी एउटा हामीसँग वेटलाइन छ त्यो वेटलाइनमा पुरा जलकुम्भी उब्रिन्छ त्यो वेटलाइनको लागि खतरा पनि हो वेटलाइन पनि हराउँदै गइरहेको छ र त्यसलाई चाहिँ हामीले उठाएर लगेर कुनै ठाउँमा चाहिँ डम्पिङ गरेर त्यसलाई सडाएर हामीले कम्पोस्ट मल बनायो भने त्यसबाट बालुवा चाहिँ माटोमा परिणत हुन्छ। त यो महत्त्वपूर्ण कुरा रहेछ यसमा लगानी पनि गर्नुपर्छ। म दातृय निकायहरूलाई पनि यस कुराहरूमा लगानी गर्न अनुरोध पनि गर्छु र यसलाई चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमले पनि यो चाहिँ थाल्ने गर्यो भने त्यसमा पालिकाको पनि केही पार्टिसिपेट गर्नु पर्यो भने त्यसमा पनि म गर्न तयार छु। जमिनको चक्लाबन्दी, कृषिको आधुनिकीकरण, विविधीकरण, आधुनिक प्रविधिको प्रयोग, बजारीकरण प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मुख्य लक्ष्य हो। आधुनिक तरिकाले धान खेतीको उत्पादन गर्न स्थानीय बालीको आधुनिक उत्पादनमा सहयोग गर्ने समेत धान जोन कार्यक्रमको लक्ष्य छ र सोही अनुसार अगाडि बढिरहेको छ। धान जोन संयोजक रामप्रसाद थारूका अनुसार परियोजना आइसकेपछि किसानहरूमा निकै उत्साह भएको र प्रविधि र यन्त्रको प्रयोग बढ्न थालेको जानकारी गराउँदै हुनुहुन्छ धान जोन संयोजक रामप्रसाद थारू। यो आइसकेपछि किसानहरूमा अलिकति उत्साह बढी छ। अब पहिलेको जस्तो अहिले धेरै परिवर्तन छन्। पहिले त हामीहरूको धेरै समय लाग्थ्यो खेती गर्न, अहिले त हप्ता 10 दिनमा खेती सकिन्छ यो कस्टम हायरिङले गर्दा। हाम्रो जस्तो कृषि प्रधान देशको सामाजिक तथा आर्थिक समृद्धि हासिल गर्न ग्रामीण आयको वृद्धि गर्नु आवश्यकता पर्छ भने ग्रामीण आय रोजगारी र खाद्य सुरक्षामा निर्भर पनि पर्ने गर्छ। ग्रामीण क्षेत्रको कृषि आय र खाद्य सुरक्षा सुनिश्चित गर्न भूमि तथा श्रमको सही सदुपयोग गरी उत्पादकत्व वृद्धि गर्न आवश्यक पर्छ। यसको लागि कृषिमा व्यवसायीकरण, कृषि बजारमा सहज पहुँच तथा कृषि इन्जिनियरिङ साथै जैविक प्रविधिहरूको संयुक्त प्रयासको आवश्यक पर्छ। आधुनिक कृषि यन्त्रको प्रयोग र जग्गाको चक्लाबन्दी मार्फत आधुनिक खेती प्रविधिको, आधुनिक खेती प्रणालीको विकास र विस्तार गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुनसरी सफल भएको गढी गाउँपालिका 3 का कृषक भुवनेश्वरी यादवको अनुभव छ। तपाईको बिउ सिँचाइदेखि लिएर बिउदेखि लिएर कीटनाशकदेखि लिएर हरेक रोग किरासम्ममा हाम्रो धान जोनबाट प्राविधिकहरू कृषि आइरहेका छ, हेरचाह गरिरहेका छ। धेरै परिवर्तन भएको छ। यसमा जम्मा 56,000 हेक्टरमा सुनसरीमा भइरहेका छ भनेदेखि हाम्रो जम्मा अहिले कभरिङ एरिया भनेको तपाईको 7,000 हेक्टर मोटामोटी हाम्रो एरिया छ। त्यसमध्येमा तपाईको 6,000 हेक्टरमा हाम्रो कार्यक्षेत्रमा अहिले अवस्था धान जोनको लमावित भइरहेको छ।
किसानको परम्परागत खेतीलाई आधुनिकीकरण गर्न, मानव श्रम कम गर्न र लागत घटाएर उपकरणको प्रयोग गरी उत्पादकत्व बढाउने काममा सहयोग गर्न कस्टम हायरिङ सेन्टरको स्थापनाले धेरै किसानलाई सहजीकरण भएको छ। विभिन्न जिल्लाहरूमा पछिल्लो समय रैथाने धान भन्दा हाइब्रिड धानमा कृषकको आकर्षण बढ्दै गएको छ। किसानले रैथाने जातका धानहरू रोप्नै छाडेर उन्नत जातका धान रोप्न थालेका छन्। तर यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुनसरीले स्थानीय धानको बिउ उत्पादन र यस्ता खालको धान उत्पादनमा किसानलाई आकर्षण गर्न परियोजनाले कार्यक्रम अगाडि बढाएको छ। परियोजनाले गरेको सहजीकरण र सहयोगमा किसानहरू निकै सन्तुष्ट भएका छन्। यसका प्रत्यक्ष लाभग्राही चन्द्रोदय कृषि सहकारी संस्था लिमिटेड गढी गाउँपालिका 3 का अध्यक्ष सुरेन्द्र प्रसाद मेहताले खुलेरै परियोजनाको प्रशंसा समेत गर्नुभएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ धान जोनबाट हामीलाई अब 76-77 मा 50% अनुदानमा कम्बाइन हार्भेस्टर, ट्र्याक्टर, कल्टिभेटर अनि हेरो 50% अनुदानमा दिनुभएको थियो र यसबाट हामी कस्टम हायरिङ सेन्टर स्थापना गर्दै आइरहेको छु र यसपालि अब 77-78 मा भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयबाट 75% अनुदानमा हामीलाई चैते धान ड्रायर मेसिन, ट्र्याक्टर र एउटा गोदाम घर दिनुभएको छ। 75% अनुदानमा हामीले यसबाट किसानहरूलाई धेरै योगदान दिन चाहिराखेको छु। धेरै जसो किसानको रोजाइ हाइब्रिड धानमा छ, तर केही रैथाने जातको धान लगाउने किसानहरूको संख्या चाहिँ न्यून मात्रामा छ। हाइब्रिडको धेरै प्रचार प्रसार प्रत्यक्ष किसानसँग जोडिने भएकाले पनि आकर्षण बढेको हुन सक्छ। स्थानीय तहहरूले नीति कार्यक्रम ल्याए पनि यसको प्रचार प्रसार र किसानहरूलाई यसबारे बुझाउन नसक्दा रैथाने जातको धान प्रति आकर्षण घटेको पाइएको छ। तर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुनसरीले रैथाने तथा स्थानीय जातका विभिन्न जातका धानहरू तथा यस्ता धानहरूको बिउ उत्पादन गरेको लगानीले राम्रो प्रतिफल दिएको र किसानहरूमा समेत आकर्षण बढ्दै गएको साथै आगामी वर्ष सेलार धान मिल स्थापना गरी स्थानीय बासमती धानको प्रशोधन, प्याकेजिङ तथा बजारीकरणका कार्यहरू सञ्चालन गरिने यथार्थ जानकारी गराउँदै हुनुहुन्छ परियोजना सुनसरीका प्रमुख दिपेन्द्र पोखरेलले। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सुनसरीबाट अब धान जोन पनि रहेको वर्तमान अवस्थामा धान जोन क्षेत्रभित्र चाहिँ कम्ती हामी चाहिँ एउटा बासमती धान, खास गरी सुनसरी जिल्लाको चाहिँ लल्का बासमती र कोरिया कामत कालो बासमती दुईटा धान चाहिँ अलिकति पपुलर धानका बासमती जातहरू छन्। मूल्य पनि अलिकति बढी, बजार मूल्य अधिक छ, तर उत्पादकत्व चाहिँ अलिकति यसको कम हुने हुनाले अरू मोटा धानहरूको तुलनामा यसको उत्पादन कम हुने र किसानहरूको रुचि चाहिँ कम हुने अनि फलस्वरूप यसको क्षेत्रफल चाहिँ प्रत्येक वर्ष घट्दै गइरहेको अवस्था र हाम्रो उपभोक्ताहरूको चाहिँ मसिना धान, बास्नादार धानहरू, चामलहरूको डिमान्ड चाहिँ अत्याधिक माग पनि हुने गरेको र हाम्रो किसानको उत्पादन भएको उपजले हाम्रै उपभोक्ताहरूलाई चाहिँ म्याच गर्न नसकेको अवस्थामा परियोजना कार्यान्वयन इकाइबाट 20 हेक्टर कम्ती मिनिमम हाम्रो यो निजी फर्मको तर्फबाट चाहिँ 10 हेक्टर क्षेत्रफलमा चाहिँ मापदण्ड हाम्रो थियो। अब उहाँहरूकोमा चाहिँ 15-18 हेक्टर जति क्षेत्रफलमा लल्का बासमती यो तरहरा नेपाल कृषि अनुसन्धान परिषदबाट मूल बिउ प्रमाणित बिउहरू लिएर आइसकेपछि उहाँहरूको यो लाइसेन्स पनि छ बीज वृद्धिको लागि। यो लल्का बासमती धानको चाहिँ हामी बीज वृद्धि गरिसकेपछि हामी यो 18 हेक्टर क्षेत्रफलबाट हामीले 45 देखि 50 मेट्रिक टन लल्का बासमती धानको उत्पादन हुने अनुमान गरेका छौँ। अनि यो उत्पादन भएको धानलाई हामीले हाम्रै धान जोन क्षेत्रभित्रका अन्य किसानहरूलाई 10% परल मूल्यभन्दा 10% लेसमा उपलब्ध गराउने भन्ने खालको एग्रिमेन्ट हामीले यस फर्मका प्रबन्धकसँग हाम्रो स्थानीय तहका प्रमुखज्यूहरूसँगको रोबरमा चाहिँ हामीले सम्झौता सम्पन्न गरेर कार्यक्रम सुरुवात गरेका छौँ र हामीले परियोजना कार्यान्वयन इकाइले अब मूल बिउमा 50% अनुदान, त्यस्तै गरी साना सिँचाइको बोरिङका कुराहरूमा 85% अनुदान हामीले सहजीकरण गरेका छौँ। त्यस्तै गरी प्याकेजिङ गरेर भोलि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र ओम सीड्स फर्टिलाइजर कम्पनीको लोगो सहितको बोरामा बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्र अन्तर्गत जुन हाम्रो झुम्कामा रहेको प्रयोगशाला छ त्यहाँको प्रयोगशालाले चाहिँ प्रमाणित गरेको बिउ चाहिँ भोलि बजारमा लिएर जाने र कम्तीमा सुनसरी जिल्लालाई बिउमा आत्मनिर्भर पनि लैजाने हेतुले हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। प्राविधिक शिक्षालय संघको सहकारीमा पढ र कमाउ कार्यक्रम अन्तर्गत श्री अमरसिंह उच्च मावि देवानगञ्ज गाउँपालिका 5 मा बङ्गुर खोर निर्माणमा 75% साझेदारीमा परियोजनाले खोर निर्माणमा सहयोग गरेको छ। अब प्राविधिक विषयमा उच्च शिक्षा हासिल गर्न आउने विद्यार्थीहरूले अध्ययनको क्रममा आफैले व्यावसायिक तरिकाले कसरी आत्मनिर्भर बन्ने र कसरी उद्यमी बन्ने विषयमा समेत जानकार बन्ने भएको छ।
हामीले पिपिएमपी सुनसरीसँग चाहिँ साझेदारीमा बङ्गुर खोर निर्माण सम्बन्धीमा साझेदारी कार्यक्रम गरेका छौँ। त्यसमा उहाँहरूको 60% सहभागिता छ भने 40% हाम्रो छ। दुवैजनाको साझेदारीमा हामीले चाहिँ विद्यार्थीहरूलाई हाम्रोमा चाहिँ प्राविधिक धारमा एनिमल साइन्स पढाइ हुन्छ, जसमा चाहिँ 9 देखि 12 क्लाससम्म विद्यार्थीहरू भेटनेरी साइन्स पढ्ने भएको र उनीहरूलाई चाहिँ प्रयोगात्मक कार्य गर्नका लागि बङ्गुरहरू पनि आवश्यक पर्ने भएको कारणले गर्दा हामीले चाहिँ उहाँहरूको साझेदारीमा बङ्गुर खोर निर्माण र अब यसमा चाहिँ बङ्गुर पालनसहित विद्यार्थीलाई प्रयोगात्मक अभ्यासका लागि तयारी गर्दैछौँ। पछिल्लो समयमा मौसमी तथा बेमौसमी तरकारी खेती गर्नेहरूको संख्या निकै बढेको पाइन्छ। अझै बेमौसमी खेती गर्दा यसले बजार पाउने भएकाले किसानको आर्थिक अवस्थामा पनि सुधार ल्याउने र बढी मूल्य पाउने भएकाले पनि पछिल्लो समय बेमौसमी खेती गर्नेको संख्या बढ्दै गएको हुन सक्छ। परियोजना सुनसरीले तरकारी जोन कार्यक्रम अन्तर्गत तरकारी जोन सञ्चालन समन्वय समितिका समेत संयोजक राम वृक्ष मेहतालाई विभिन्न खालका कृषिका लागि आवश्यक पर्ने प्राङ्गारिक मल उत्पादनमा सहयोग, बेमौसमी तरकारी खेती क्षेत्रफल विस्तारमा मल्चिङ, प्लास्टिक, पावर टिलर लगायतका यन्त्र तथा प्रविधिहरू समेत 50% अनुदानमा उपलब्ध गराउँदा निकै फाइदा भएको छ। आयोजनाले यो समितिभित्र जति सूचीकृत भएको छ समूह सहकारी निजी फर्महरू मध्ये 35 जनालाई मल्चिङ वितरण गर्नु भएको छ। त्यसमा म पनि परेको छु। 16 जनालाई सालो ट्वेल वितरण भएको छ। 8 जनालाई पावर टिलर वितरण भएको छ। गत आर्थिक वर्षमा भन्दा अगाडि चाहिँ प्राङ्गारिक मल स्थापना कार्यक्रम मैले पाएको छु। त्यसबाट चाहिँ मल उत्पादन भइरहेको छ। यो वर्षमा चाहिँ त्यो 200 जति टन मल मैले बिक्री गरेको छु। कृषि बाली उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यन्त्रीकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता कार्यमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गरेका काम कृषि क्षेत्रको आधुनिकीकरणको संवाहक साबित भएको र यसलाई अझै बृहत्तर बनाउन धेरै किसानहरूलाई समेटेर लानुपर्ने अवस्था देखिन्छ। के छ भने सबैभन्दा पहिला यहाँ प्राविधिकको समस्या र गाउँ स्तरमा गएर त्यहाँ जनचेतना जगाउन सक्नु पर्यो। बढी जनचेतना यो आयो भने तपाईँहरूले यसमा यति फाइदा हुन्छ, यसमा यति यो हुन्छ, लाभ तपाईँहरूलाई केही लाभ केही तपाईँहरूले लगाउनुपर्छ। सबैभन्दा के भयो साझेदारीमा गर्न सक्यो भने अनि मात्रै त्यो कुनै कार्यक्रम सफल हुनसक्छ। सरकारकै उसबाट कार्यक्रम सञ्चालन गर्यो भने त्यसमा त्यति प्रभावकारी हुँदैन जस्तो लाग्छ मलाई। किनभने गाउँ स्तरबाट केही 20% या 10% उनीहरूले सहभागिता जनाउन सक्यो भने नि अनि यसमा मेरो पनि लागत लागेको छ भनेर उनीहरूले अलिकति बढी आकर्षित हुन्छ। समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन र परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै कृषिमा औद्योगिकीकरण उन्मुख दिगो आर्थिक अवसरहरू सिर्जना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने योजना अनुरूपको परियोजनाका कार्यक्रम अन्तर्गत सुनसरी जिल्लामा भएको कार्यक्रम निकै प्रभावकारी भएको र यसबाट प्रत्यक्ष लाभ लिएका लाभग्राही समेत निकै सन्तुष्ट भएको आफूले पाएको कुरा सार्दै हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका परियोजना निर्देशक वैकुण्ठ अधिकारी। मैले देखेको सफल कार्यक्रमहरू परियोजनाका विभिन्न जिल्लाका सफल कार्यक्रमहरू मध्येमा सुनसरीको पनि एउटा सफल कार्यक्रमको रूपमा चाहिँ मैले देखेको छु र अनुभव गरेको छु। र सुनसरीमा चाहिँ हाम्रो अदुवा बेसार, बङ्गुर, माछा, धान र तरकारीको चाहिँ जोन चाहिँ सञ्चालनमा छन् र त्यसमध्येको मैले माछा र बङ्गुरको त्यसपछि चाहिँ यो अदुवा बेसारको त्यो जोनको चाहिँ भ्रमण गर्दा अनुगमन गर्दाखेरि चाहिँ राम्रो र सफल रूपमा चाहिँ सञ्चालन भइरहेको कृषक व्यवसायीहरू पनि एउटा उत्साही रूपमा नै लागिरहनु भएको र त्यहाँको हाम्रो कर्मचारीको टिमले पनि राम्रो रूपमा चाहिँ काम गरिरहेको चाहिँ मैले देखेको छु, अनुभव गरेको छु। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित गर्न समेत परियोजना सफल भएको छ। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न कृषि उपज उत्पादनमा यन्त्रीकरण अवलम्बन गर्न समेत परियोजनाले संभागको भूमिकामा रहेको छ। हामीले तरकारी खेतीमा प्रयोग हुने विभिन्न किसिमका मेसिनरी औजार उपकरणहरू जस्तो ड्याङ बनाउने मेसिनहरू, मल्चिङ बिछ्याउने पेपरहरू, मल्चिङ पेपर बिछ्याउने मेसिनहरू, त्यस्तै गरी ड्रिप इरिगेसनको प्रदर्शन कार्यक्रमहरू, त्यस्तै गरी विषादी
जैविक विषादीहरूको प्रयोग बारेमा चाहिँ सचेतना अभियान समेत ल्याउने हिसाबले हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यसै वर्ष पनि हामीले यान्त्रिकीकरण अन्तर्गत मेसिनले आलु रोप्ने मेसिन चाहिँ हामीले भित्राउने योजना बनाएका छौँ र तरकारी जोन अन्तर्गत अत्याधिक अन्धाधुन्ध जुन विषादी रासायनिक मलखादको प्रयोग छ त्यसलाई न्यूनीकरण गर्नलाई हामीले गत आर्थिक वर्षमा प्राङ्गारिक मल कारखाना अनुदानमा स्थापना पनि गरेको थियौँ। अब त्यसले गर्दाखेरि पनि अहिले प्राङ्गारिक मलतर्फ चाहिँ कृषकहरूलाई बढ्न प्राङ्गारिक तरकारी खेती गर्नलाई अवसर दिएको छ। उन्नत कृषि प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यन्त्रीकरण, पशुधन तथा बजारीकरणको आवश्यक पूर्वाधारको व्यवस्था जस्ता क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरण गर्ने लक्ष्य हासिल गर्न परियोजना कार्यान्वयन इकाइ सुनसरी सफल बन्दैछ। कृषिमा आधारित उद्योगहरू स्थापना गर्न, निजी क्षेत्रलाई आकर्षित गराउने काममा सहयोग पुर्याउन, कृषि उत्पादनको माध्यमबाट ग्रामीण गरिबी न्यूनीकरण गर्न र शहरी क्षेत्रमा बसोबास गर्ने जनताहरूको लागि खाद्य तथा पोषक कृषि उत्पादनको उपलब्धता सहज बनाउन समेत परियोजना सम्भागको रूपमा रहेको छ।